नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रममा आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। अनुसार स्वर र प्रज्वल साक्यको आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np सुनिरहनु भएको छ। कार्यक्रममा आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ आर्थिक गतिविधिबाट। नेप्सेमा 45 अङ्कको करेक्सन हुन पुगेको छ। आइतबार 74 अङ्कले बढेको नेप्सेमा सोमबार ब्रेक लाग्दै करेक्सन हुन पुगेको हो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि पनि लगानीकर्तामा एक प्रकारको अन्यल छायाका कारण बजार प्रभावित हुनुको अर्को कारण भएको लगानीकर्ता बताउँछन्। नयाँ लगानीकर्ता पर्खर हेरेको अवस्थामा बस्दा पनि शेयर बजार घटेको हुन सक्ने शेयर विश्लेषकको राय छ। सोमबार नेप्से परिसूचक 45.06 अङ्कले घटेर 2854.76 बिन्दुमा पुगेको हो। त्यस्तै क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 8.62 अङ्कले घटेर 534.81 बिन्दुमा पुगेको छ। नेप्से घटे पनि कारोबार रकममा भने वृद्धि भइरहेको छ। धितोपत्र र ऋणपत्र गरी कारोबारमा आएका 229 कम्पनीको 2 करोड 60 लाख इकाइ शेयर किनबेच हुँदा 10 अर्ब रुपियाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा निर्धन उत्थान लघुवित्त वित्तीय संस्था रहेको छ। यसको 47 करोड 26 लाख रुपियाँको कारोबार भएको छ भने दोस्रोमा एनआइसी एसिया बैंकको 34 करोड 91 लाख रुपियाँको कारोबार भएको छ। राष्ट्रिय बीमा कम्पनीको 29 करोड 65 लाख रुपियाँको, छिमेक लघुवित्तको 26 करोड 36 लाख रुपियाँ र नेपाल बैंकको करिब 26 करोड रुपियाँको कारोबार भएको छ। कारोबारमा आएका 13 समूहका सूचकमध्ये सामूहिक लगानी बाहेक सबै सूचक घटेका छन्। जलविद्युत, वाणिज्य बैंक, माइक्रो फाइनान्स समूहको सूचक सबैभन्दा बढी घटेको छ। धेरै बढ्ने कम्पनीमा समृद्धि फाइनान्स रहेको छ। यसको शेयर मूल्य 5.24% बढेर प्रति शेयर 442 रुपियाँ पुगेको छ। बढ्नेमा धेरैजसो डिभेन्चर कम्पनीहरू रहेका छन्। सोमबार घट्ने कम्पनीमा युनियन हाइड्रो पावर लिमिटेड, खानीखोला हाइड्रो पावर, ओरिएन्टल होटलको 5% घटेको छ। माहुली सामुदायिक, शिवश्री हाइड्रो पावर, हाइड्रो इलेक्ट्रिक सेन्सिटिभ, हिमाल दोलखा हाइड्रो पावर कम्पनीको शेयर मूल्य 4% घटेको छ। त्यस्तै युनियन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा 21,50,478 लाख आवेदन परेको छ। सिडिएससीका अनुसार सोमबार बेलुका 5 बजेसम्ममा 3 करोड 40 लाख किताका लागि आवेदन परेको हो। कम्पनीको जारी पुँजी 2 अर्ब 45 करोड रुपियाँको 30%ले हुन आउने 64 करोड 50 लाख रुपियाँ बराबरको 64,50,000 किता शेयरमा 5% अर्थात् 3,22,500 किता शेयर कर्मचारीका लागि 3,22,500 अर्थात् 5% किता शेयर सामूहिक लगानी कोषमा छुट्याएको छ भने बाँकी रहेको 58,05,000 किता शेयर सर्वसाधारणका लागि छुट्याएको कम्पनीले जनाएको छ। किसानले उत्पादन गरेका कृषि उपज बिक्री नहुँदासम्म भण्डारण गरेर राख्नका लागि सरकारले करिब 200 भण्डारण केन्द्र निर्माण गर्ने तयारी गरेको छ। तत्काल नष्ट नहुने खाद्यवस्तु तथा फलफुललाई लामो समय राखेर बिक्री गर्दा किसानले उचित मूल्य पाउने भएकाले भण्डारण केन्द्र निर्माण गर्न लागि हो। स्थानीय तह संघको साझेदारीमा भण्डारण बनाउन 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव योगेन्द्र कार्कीले बताउनु भएको छ। खाद्य सुरक्षा र आपूर्ति व्यवस्थालाई सुदृढ तुल्याउन 1 अर्ब बजेट विनियोजन गरिएको सचिव कार्कीले बताउनुभयो। स्थानीय तहसँग समन्वय गरेर आगामी आर्थिक वर्षदेखि कार्यक्रम कार्यान्वयनमा आउने उहाँको भनाइ छ। खाद्य भण्डारण केन्द्र बनाउन बजेट स्थानीय तहमा पठाएको कार्कीले बताए। खाद्य केन्द्र मार्फत समर्थन मूल्य तोकिएका कृषि उपज खरिद गर्ने र एक तहको प्रशोधन गरी बिक्री गर्ने समेत योजना रहेको उहाँले बताउनु भएको छ। सरकारी निजी स्तरमा हाल सञ्चालनमा रहेका खाद्य गोदामको मर्मत सम्हार गरी खाद्यान्न सञ्चय गर्न खाद्य बैंकको अवधारणा पनि अघि बढाएको मन्त्रालयले जनाएको छ। उत्पादनमूलक उद्योगमा जमिरहेको व्यावसायिक घराना शङ्कर समूह यति बेला गाडीको व्यापारमा पनि आक्रामक ढङ्गले लागेको छ। टिभीएस बाइक र स्कुटर बिक्री गर्दै आइरहेको यस घरानाले हालै मलेसियन प्रोटोन गाडीको बिक्री सुरु गरेको छ। विशाल समूहले नेपालमा चाइनिज कम्पनी ग्रेटवालका विभिन्न मोडल सार्वजनिक गर्दैछ। रोहिणी थापाथलीले बिक्री गर्दै आइरहेको जापानिज ब्रान्ड माज्दा पनि विशाल ग्रुपले नै बिक्री सुरु गरेको छ। यस समूहले 7 ब्रान्डका गाडी आयात तथा बिक्री गर्छ। अटोमोबाइल्स
व्यवसायमा दुग्गड, गोल्छा र एमडब्ल्यू इन्टरप्राइजले पनि अग्रणी मानिन्छन्, जसले 6 चर्चित ब्रान्डका प्यासेन्जर कमर्सियल गाडी र हेभी इक्विपमेन्ट आयात तथा बिक्री गर्छन्। यी उदाहरण मात्र हुन्। देशका उत्पादनमूलक उद्योग कल कारखानाहरू चलिरहेका ठूला व्यवसायिक घराना व्यवसायमा विविधीकरणका साथै जोखिम न्यूनीकरण गर्नका लागि पनि गाडी आयात गरेर बिक्री गर्न सक्रिय रूपमा लागेका छन्। एउटै व्यवसायिक घरानाले 6 देखि 7 ब्रान्डका गाडी बिक्री गर्छन्, यतिसम्म कि कतिपय ठूला घरानाको मुख्य आम्दानीको स्रोत नै अटो व्यवसाय हो। व्यवसायिक घरानाहरू बीच वर्षेनी नयाँ नयाँ ब्रान्ड भित्राउने होडबाजी चलिरहेको छ। नेपालमा विश्वमा ख्याति कमाएका अधिकांश ब्रान्डहरू भित्रिसकेका छन् र कतिपय भित्रिने क्रममा छन्। व्यवसायीका अनुसार नेपालमा 5 करोड मूल्यसम्मका गाडी बिक्री हुन्छन्। झण्डै 1 करोड रुपियाँ मूल्यसम्मका बाइक नेपालमा बिक्रीमा राखेको देखिन्छ। 2077 मङ्सिरदेखि लक्ष्मी ग्रुपले जर्मनको प्रिमियम लग्जरियस ब्रान्ड BMW गाडी आधिकारिक रूपमा नेपालमा बिक्री सुरु गरेको छ। नेपालमा उद्योग धन्दा चलिरहेका व्यवसायहरू पनि व्यापारमा शिफ्ट भइरहेका छन्, त्यो पनि अटोमोबिल्सको। नेपाली बजारमा वर्षेनी नयाँ नयाँ ब्रान्डहरू भित्रिरहेको लक्ष्मी हुन्डाईका कार्यकारी निर्देशक अञ्जन श्रेष्ठले बताउनुभयो। यतिबेला अधिकांश व्यवसाय घरानाले व्यवसाय विविधीकरणको सबैभन्दा उपयुक्त विकल्प गाडीको व्यापार बनाएका छन्। बजाज र टिभीएस मोटरसाइकलको स्वदेशमै एसेम्बल प्लान्ट सञ्चालनमा आइसकेको छ। शङ्कर समूहका प्रबन्ध निर्देशक साहिल अग्रवालका अनुसार टिभीएसको बाइक, स्कुटर र अटो स्वदेशमै एसेम्बल हुन थालेको छ। देशका ठूला व्यवसाय घरानाहरू बीच गाडी बिक्रीको प्रतिस्पर्धा चलेपछि विश्वका कहलिएका ब्रान्डको ध्यान नेपालतर्फ मोडिएको छ। त्यसमाथि व्यवसाय घराना बीच ब्रान्ड खोसाखोजको अर्को कथा छ। चलेको ब्रान्डलाई जोगाइराख्न ठूला घरानालाई नै हाम्मे परेको छ। देशको औद्योगिक अवस्था सन्तोषजनक भन्दा चिन्ताजनक हुन लागेको चर्चाले ठाउँ पाइरहँदा पनि किन अटो व्यवसायमा ठूला घरानाहरू यति विघ्न आकर्षण छ त? राज्यले उद्योगलाई संरक्षण गर्ने हो भने पनि त्यो नारामा मात्र सीमित छ। उद्योग चलाउन ठूलो लगानी आवश्यक हुन्छ, तर प्रतिफलका लागि लामो समय कुर्नुपर्ने हुन्छ। त्यसमाथि राजनीतिक अस्थिरता, नीतिगत अस्थिरता, श्रम समस्या, बन्द हडताल लगायतको समस्याका कारण उद्योग चलाउन धेरै मुस्किल रहेको व्यवसायीले बताएका छन्। तर विदेशबाट सामान आयात गरेर बिक्री गर्न जोखिम त कम छँदैछ, त्यसमाथि नाफा पनि उच्च छ। प्रतिफलका लागि वर्षसम्म कुर्न पनि परेन। त्यसैले पनि धेरै घरानाहरू व्यापारतर्फ शिफ्ट हुँदै गएका छन्। सरकारले पहिलोपटक कोटेश्वर कलङ्की सडक खण्डको ग्वारकोमा फ्लाइओभर निर्माण गर्ने भएको छ। सडक विभाग मातहतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले ग्वारको चोकमा फ्लाइओभर निर्माणको लागि सोमबार टेन्डर आह्वान गरेको छ। फ्लाइओभर निर्माणमा सहभागी हुने टेन्डर कम्पनीले आगामी साउन 26 गतिसम्म दरखास्त बुझाउन सक्नेछन्। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 77-78 को बजेटमा कलङ्की कोटेश्वर सडक खण्डको विभिन्न 3 ठाउँमा फ्लाइओभर निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेका थिए। अर्थमन्त्रीले चालु आर्थिक वर्षको बजेटमा समावेश गरेको मध्ये एउटा मात्रै खण्डमा फ्लाइओभर निर्माणको लागि टेन्डर आह्वान भएको हो। सडक विभागको महानिर्देशक अर्जुनजङ थापाले ग्वारको चोकको फ्लाइओभर इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन मोडलमा बनाइनेछ। चालु आर्थिक वर्षको बजेटमा समावेश गरिएको योजनालाई मूर्त रूप दिन टेन्डर आह्वान गरिएको उहाँले बताउनु भएको छ। सरकारले खोप अनिवार्य गरेका वैदेशिक रोजगार गन्तव्यमा जाने नेपाली श्रमिकका लागि खोप लगाउने भएको छ। चीनबाट हालै ल्याएको खोप वितरणको प्राथमिकतामा उनीहरूले राखेको हो। खोप आजदेखि दिने बताएको छ। त्यस्तै सार्वजनिक यातायातका चालक सहचालकलाई पनि खोप दिने जनाएको छ। खोप नपाउँदा वैदेशिक रोजगारीमा जानेहरू समस्यामा रहेका थिए। खाडी मुलुकहरूले खोप नलगाएका श्रमिकलाई 10 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने र खर्च पनि स्वयंले बेहोर्नुपर्ने नियम बनाएका थिए। कतारबाट घर विदामा आउनुभएका बागलुङका विशाल अधिकारीको कम्पनीले दिएको विदा सकिएको 1 महिना भइसक्दा पनि जान नपाएको बताउनुभयो। श्रमिक अधिकारीले कतार गएर होटल क्वारेन्टाइनमा बसेको पैसा तिर्न सक्ने अवस्था नभएको र त्यसैले सरकारले आफू जस्ता श्रमिकका लागि खोपको व्यवस्था गरिदिएको भए हुने उहाँले बताउनुभयो। त्यस्तै संयुक्त अरब इमिरेट्सबाट घर विदामा आउनुभएका कास्कीका कैलाश सिग्देल उडान खुले लगत्तै जान पाइन्छ कि भनेर काठमाडौँ आएर बसिरहनु भएको छ। नेपाली श्रमिकका मुख्य श्रम गन्तव्य मुलुकले कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकता दिएका छन्। नेपालमा कोरोनाको दोस्रो लहर फैलेपछि नेपालका श्रम गन्तव्य मलेसिया, UAE, कुवेतले नेपालबाट नयाँ श्रमिक लिन बन्द गरेका छन्। कम्पनीको विदामा आएका पनि पहिले उडान बन्द भएर अहिले खोप नपाएर रोकिएका छन्। कुवेतले खोप लगाएका श्रमिक बिस्तारै लिने भनेको छ भने साउदी अरब, कतार, बहराइन र ओमानले भने क्वारेन्टिनमा बने
बस्ने शर्तमा श्रमिक लिइरहेका छन्। युएले आफूले मान्यता दिएको खोप लगाएकालाई मात्र प्रवेश अनुमति दिने भनेको छ, तर अहिले त युएले नेपाललाई प्रतिबन्ध नै लगाएको छ। ओमान र बहराइनले पनि अहिले नयाँ भिजा जारी गरेका छैनन्। ओमानको आवासीय भिसा भएका श्रमिक 7 दिन क्वारेन्टिनमा बस्ने गरी जान पाउँछन्। पछिल्लो समयमा चीन र अमेरिकाबाट खोप आएको छ, अन्य देशबाट पनि आउने भनिएको छ। सरकारले जुलाईभरमा चीनबाट 3 चरणमा कोभिड-19 विरुद्धको खोप ल्याउने बताएको छ, तर वैदेशिक रोजगारीमा जानेलाई भने सरकारले अहिले पनि प्राथमिकतामा राखेको छैन। चीनबाट आएको र भेरोसिल खोप लगाउने पहिलो प्राथमिकतामा सरकारले 55 देखि 60 वर्ष उमेर समूहका नागरिकलाई राखेको छ भने अमेरिकाबाट आएको जोन्सन एन्ड जोन्सन खोप 50 देखि 54 वर्ष नागरिकलाई प्राथमिकतामा दिने जनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता दीपक काफ्लेले अमेरिकाबाट आएको खोप 1 डोज मात्रै लगाए हुने भएकाले यो खोप पहिलो प्राथमिकता विदेश जानेलाई प्राथमिकतामै पारो भन्नेमा मन्त्रालयको जोड रहेको बताउनुभयो। श्रम मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारीमा कृष्णगोपाल श्रेष्ठ रहनु भएकाले खोपमा विदेश जानेलाई प्राथमिकतामा पार्ने विषयमा सकारात्मक नै रहेको बताउनु भएको छ। वैदेशिक रोजगारी जानेहरूले आफूहरूलाई खोप उपलब्ध गराउन माग गर्दै आएको भए पनि अहिले उनीहरूका बारेमा कुनै निर्णय नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अवस्था सामान्य हुन्थ्यो भने रोजगारीको खोजीमा दैनिक सरदर 1000 मानिस विदेश उड्थे, तर कोरोना महामारीले वैदेशिक रोजगारीलाई थला पारेको छ। गत वर्ष गन्तव्य देशहरू नै कोरोनाबाट नराम्रोसित प्रभावित भएका छन्। राष्ट्रिय योजना आयोगले अघिल्लो महिना सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2077 असारदेखि 2078 वैशाखसम्म करिब 4.5 लाख नेपाली चार्टर उडान र उद्धार उडान मार्फत स्वदेश फर्किएका छन्। सो अध्ययन अनुसार पछिल्लो 1 वर्षमा कोरोनाका कारण वैदेशिक रोजगारीमा गएका 4,44,799 नेपाली रोजगारी गुमाएर स्वदेश फर्केका छन्। यता वैदेशिक रोजगार व्यवसायहरूले पनि वैदेशिक रोजगारीमा जान्छु भन्ने सबैलाई खोप उपलब्ध गराउन नसके पनि श्रम स्वीकृति लिइसकेका श्रमिकलाई भने तत्काल प्राथमिकतामा राखेर खोप उपलब्ध गराउनुपर्ने माग गर्दै आएका छन्। चालु आर्थिक वर्ष कम्तीमा 100 कामदार पठाउन नसक्ने म्यान पावर पुनः नवीकरण हुने भएका छन्। केही दिन अघि मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार यो वर्ष 100 कामदार पठाउन नसकेपछि आर्थिक वर्ष 2078-79 सम्म सबै म्यान पावर नवीकरण हुने भएका छन्। कोरोना महामारीका कारण वैदेशिक रोजगारी ठप्प भएको भन्दै व्यवसायीले सबै म्यान पावर नवीकरण हुनुपर्ने माग गर्दै आइरहेका थिए। 100 कामदार नपठाएका कारण म्यान पावर खारेज हुने निर्णय कायम भएको भए यो वर्ष अधिकांश म्यान पावर खारेजीमा जाने सम्भावना थियो। सरकारले 3 वर्ष अघि वैदेशिक रोजगारीमा लगातार हरेक वर्ष कम्तीमा 100 कामदार पठाउन नसक्ने म्यान पावरको दर्ता खारेज हुने व्यवस्था गरेको थियो। त्यतिखेर नै म्यान पावरको धरौती, नगद र बैंक ग्यारेन्टी सहित 30 लाख रुपैयाँबाट वृद्धि गरी 5 करोड रुपैयाँसम्म राख्नुपर्ने कानुनी व्यवस्था गरिएको थियो। तर कोरोना महामारी सुरु भएपछि गन्तव्य मुलुक लगायत नेपाल पनि नराम्रोसँग प्रभावित हुँदा वैदेशिक रोजगारीमा जानेको सङ्ख्यामा उल्लेख्य मात्रामा गिरावट आएको छ। वैदेशिक रोजगार विभागका अनुसार महामारी अघि वर्षका करिब 5 लाख नयाँ र पुराना गरी युवा युवती वैदेशिक रोजगारीमा जाने गरेकोमा महामारीपछि त्यो सङ्ख्या निकै कममा झरेको छ। चालु आर्थिक वर्षमा करिब 1 लाख वैदेशिक रोजगारीमा गएका छन्। यसरी वैदेशिक रोजगारीमा जानेहरू बिदामा घर आएका धेरै छन्। वर्षमा 100 कामदारलाई वैदेशिक रोजगारीमा पठाउन नसके पनि नवीकरण हुन पाउने सरकारको निर्णयले यो वर्ष 725 म्यान पावर खारेजी हुनबाट बचेका छन्। सरकारले महामारीका कारण व्यवसाय नै सङ्कटमा परेको भन्दै एक पटकका लागि नवीकरणका लागि आउने सबै म्यान पावर कम्पनीको नवीकरण गर्ने निर्णय गरेको विभागले जनाएको छ। आर्थिक दर्पण आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ र विद्युतीय सामग्री प्रयोग नगरौँ। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851-00505, Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। लमजुङको मर्स्याङदी गाउँपालिकामा रहेको 50 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजना करिब 1 महिनादेखि बन्द छ। एक दिन मात्रै विद्युत उत्पादन नहुँदा करिब 1 करोड 20 लाख रुपियाँ घाटा हुने आयोजनाले जनाएको छ। मर्स्याङदी नदीमा आएको बाढीका कारण विद्युत गृहको मेसिनमा क्षति पुर्याएपछि गत जेठ 31 गते राति 11 बजेबाट आयोजनाबाट विद्युत उत्पादन बन्द छ। आयोजना बन्द भएको 29 दिन पुगेको छ। यो अवधिमा दैनिक 1 करोड 20 लाख हाराहारीको घाटाले आयोजनालाई करिब 34 करोड 80 लाख रुपियाँ घाटा भएको छ। माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाका जनसम्पर्क अधिकृत इन्जिनियर कर्ण अधिकारीले मर्स्याङदीमा बाढी उर्लिएर आएपछि टनेलबाट ससाना ढुङ्गा र बालुवा छिर्दा टर्बाइनमा समेत असर परेको छ। पावर हाउसको टेलरेसबाट पानी बग्नु पर्नेमा मर्स्याङदीको बाढी टेलरेसतर्फ पसेपछि क्षति पुगेको उहाँले बताउनुभयो। उहाँका अनुसार आयोजनाबाट दैनिक 1 करोड बढी रुपियाँको विद्युत उत्पादन हुँदै आएकोमा जेठ 31 देखि बन्द हुँदा करोडौं घाटामा परेको छ। माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाका दोभाषे दायरामा दाहालले बर्खायाममा 50 मेगावाट नै विद्युत उत्पादन हुँदा आयोजनालाई 24 घण्टामा करिब 1 करोड 20 लाख रुपियाँ जति आमदानी हुनेमा बन्द हुँदा अहिलेसम्म 34 करोड 80 लाख रुपियाँको हाराहारीमा घाटा बेहोर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार बाढीले आयोजनाको विद्युत गृहदेखि बाँध क्षेत्रसम्मका आन्तरिक पोल 38 वटा क्षति पुर्याएको र सबै फेर्ने काम भइरहेको बताउनुभयो। एक साताभित्र मर्मत सक्ने गरी काम भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाको बिजुली 70 मेगावाटको मध्य मर्स्याङदीमा लगेर जोडिएको छ। मध्य मर्स्याङदीको केन्द्रीय प्रसारण लाइनको 9 नम्बर टावर मर्स्याङदीको बाढीले बगाएपछि मर्मत भइरहेको छ। माथिल्लो मर्स्याङदी ए को ड्याम साइट क्षेत्रमा सिस्नेरी खोलाबाट बाढी आउँदा 2 वर्ष अघि पनि आयोजनामा क्षति भएको थियो। त्यतिबेला 3 दिन विद्युत अवरुद्ध भएको थियो। यसपटक ड्याम साइटमा खासै क्षति नपुरेको जनसम्पर्क अधिकृत अधिकारीले बताउनुभयो। उहाँका अनुसार अर्घखेली बेसी स्थित पानीको मापन गर्ने हाइड्रोलोजी स्टेशनमा पनि क्षति पुरेको छ। बाढीले पावर हाउसको नजिकै सुरुङ मार्ग अगाडिको पुल संरचना पनि केही क्षति पुर्याएको उहाँले बताउनुभयो। पोखरा महानगरपालिकाभित्र ठूला र साना 33 वटा घाट छन्। ती खानी तथा घाट राजस्व उठाउने महानगरपालिकाको आन्तरिक स्रोत हुन्। खानी तथा घाट उत्खननको टेन्डर मार्फत महानगरपालिकाले राजस्व उठाउँदै आएको छ। घाटहरूबाट महानगरले वार्षिक 20 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गर्दै आएको छ। पोखराका साना तथा ठूला नदी खोला खोल्सा आमदानीका स्रोत हुन्। वर्षेनी खोला नाला एवं नदीजन्य वस्तु उत्खननको ठेक्का लगाएर महानगरपालिकाले आन्तरिक स्रोत परिचालन गर्दै आएको छ। वर्षायामको केही महिना खानी तथा घाट बन्द हुन्छन्। वर्षा कम हुने बित्तिकै महानगरपालिकाले उत्खननको लागि टेन्डर आह्वान गर्दै आएको छ। महानगरपालिकाभित्र 33 वटा साना ठूला घाट रहेको पोखरा महानगरपालिकाका वरिष्ठ कर अधिकृत गणेश पाण्डेले बताउनुभयो। घाटहरू नै महानगरपालिकाको आन्तरिक स्रोत हुन्। प्रत्येक 2 वर्षमा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार गरिन्छ। प्रतिवेदनका आधारमा महानगरपालिकाले टेन्डर आह्वान गरेर प्रतिवेदनले तोके अनुसार उत्खनन गरिदिन्छ। ठेकेदार कम्पनीले भने तोकिएको मापदण्डभन्दा बढी नै उत्खनन गर्ने गरेका छन्। नदीजन्य वस्तुको मुख्य स्रोत सेती नदी हो। नदीमा मिसिने साना खोलाबाट पनि नदीजन्य वस्तु उत्खनन हुँदै आएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बंगलादेशसँग गरेको G2G सम्झौता अनुसार सम्पूर्ण मल नेपाल आइपुगेको छ। कृषि मन्त्रालयले 50,000 मेट्रिक टन युरिया मल लिने भनी बंगलादेश सरकारसँग G2G सम्झौता गरेको थियो। सोही सम्झौता बमोजिम 3 लटमा सबै मल नेपाल ल्याइसकेको कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु पोखरेलले जानकारी दिनुभयो। सम्झौताकै क्रममा 5% तलमाथि -+ हुने गरी सम्झौता भएको छ। आवश्यकता अनुसार 5% मल कम हुन सक्छ वा बढी हुन सक्छ। नेपाल सरकारलाई सस्तो लागेर 2000 मेट्रिक टन मल ल्याइएको हो। 2077 को धान सिजनमा युरिया मलको हाहाकार भएपछि तत्कालीन कृषि मन्त्री घनश्याम भुषालले बंगलादेशबाट पैँचोमा मल ल्याउने भनी कुराकानी अगाडि बढाउनु भएको थियो। कुरा सकारात्मक रूपमा अगाडि बढेपछि भदौको दोस्रो साता प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँका प्रधानमन्त्री शेख हसिनासँग फोनमा संवाद गरी पैँचोमा मल ल्याउने सुनिश्चित गर्नुभएको थियो। बंगलादेश मल दिन तयार भएपछि 2077 असोजमा मन्त्री परिषदको बैठकले औपचारिक निर्णय गरी मल ल्याउने प्रक्रिया सुरु गर्न कृषि मन्त्रालयलाई सैद्धान्तिक अधिकार दिएको थियो। कृषि मन्त्रालयले प्रक्रिया सुरु गरेको 1 महिनामा नै बंगलादेशले पैँचो मल दिन नसक्ने बरु खरिद गर्न सके मात्र सहयोग गर्ने भनेर कृषि मन्त्रालयलाई पत्र पठाएको थियो। त्यसपछि कृषि मन्त्रालयले खरिद गरेर नै मल ल्याउने भनी बंगलादेशसँग संवाद सुरु गर्यो। पत्रको आदान-प्रदान भयो। विभिन्न चरणमा भौतिक तथा भर्चुअल बैठक पनि भयो। बल्ल बंगलादेशले मल दिन तयार भए पनि कृषि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लग्यो। मन्त्री परिषदले G2G मार्फत बंगलादेशसँग मल खरिद गर्न सैद्धान्तिक अधिकार दियो। सो अधिकार बमोजिम कृषि मन्त्रालयले प्रक्रिया सुरु गरेको हो। 2077 पुस 2 गते मात्र युरिया मल ल्याउने भनी नेपाल र बंगलादेश बीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सम्झौतापछि मल ल्याउन प्रक्रिया सुरु भएको 7 महिनापछि मात्र सम्पूर्ण मल नेपाल आइपुगेको हो। कृषि सामग्री कम्पनी लिमिटेडका कार्यकारी निर्देशक नेत्र भण्डारीले बंगलादेशले यसरी पहिलो पटक अरू देशलाई मल बिक्री गरेका कारण प्रक्रिया बुझ्दै गरेकाले थोरै ढिलो भएको बताउनु भएको हो। कोरोना महामारीका कारण पनि मल आउनमा थोरै ढिलाइ भएको, तर यसलाई खासै ढिलो भन्न नसकिने उहाँले बताउनुभयो। तर बंगलादेशबाट मल खरिद गर्दा नेपाललाई थुप्रै फाइदा भएको उहाँले बताउनुभयो। चालू वर्षको असार मसान्त सकिन लाग्दा समेत पश्चिम नवलपरासीका स्थानीय तहहरूको विकास खर्च निराशाजनक देखिएको छ। जिल्लामा 7 स्थानीय तह छन्। 2 स्थानीय तह बाहेक बाँकी स्थानीय तहहरूको विकास खर्च 37% भन्दा कम छ। आर्थिक वर्ष 2077-78 मा छुट्याइएको यो पुँजीगत खर्च असार तेस्रो हप्तासम्मको हो। कोभिड-19 का कारण पुँजीगत खर्च गर्न नसकेका स्थानीय तहहरूले बताएका छन्। ठेकेदारको लापरवाहीका कारण पनि समयमा काम हुन नसक्दा खर्च हुन नसकेको स्थानीय तहको अनुभव छ। सबै स्थानीय तहहरूले अब आर्थिक वर्षको अन्तसम्म बढीमा 80% भन्दा बढी पुँजीगत खर्च हुन नसक्ने अनुमान गरेका छन्। पुँजीगत खर्च सबैभन्दा कम गर्नेमा सुनवल नगरपालिका छ। 1 अर्ब 10 करोड बजेट रहेको सुनवलले पुँजीगततर्फ 29% रकम मात्र खर्च गरेको प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद पाण्डेले बताउनु भएको छ। कुल वित्तीय प्रगति 58% रहेको नगरपालिकाले चालुतर्फ 67% खर्च गरेको छ। त्यसै गरी पुँजीगत रकम सबैभन्दा कम खर्च गर्ने अन्य स्थानीय तहहरूमा रामग्राम नगरपालिका, सुस्ता र प्रतापपुर गाउँपालिका छन्। उनीहरू सबैले 36% भन्दा बढी रकम पुँजीगतमा खर्च गर्न सकेका छैनन्। 1 अर्ब 18 करोड बजेट रहेको रामग्रामले कुल वित्तीय प्रगति 53% गरेको छ, जसमा चालुतर्फ 71% रकम खर्च भएको योजना अधिकृत रामलाल भुषालले जानकारी दिनुभएको छ। बाढीले क्षति पुर्याएपछि बन्द रहेको पर्वत कुस्माको तल्लो मोदी 1 जलविद्युत आयोजनाको उत्पादन सुरु भएको छ। यही असार 22 गते राति आएको बाढीका कारण ठप्प रहेको आयोजनाको उत्पादन 1 सातापछि आइतबार साँझदेखि सञ्चालनमा आएको हो। कुस्मा नगरपालिका 8 दोबिल्लामा रहेको सुन्दरखोलामा आएको बाढीले मुहान र झण्डै 300 मिटर नहरमा क्षति पुर्याएको थियो। सोही दिन मोदी खोलामा आएको बाढीले मुहानमा समेत क्षति पुर्याएको थियो। लगातारको प्रयासबाट मर्मत सम्पन्न गरेर आइतबार साँझदेखि उत्पादन सुरु गरेको युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडका प्रबन्ध निर्देशक उपेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार सुन्दर खोलामा आएको बाढीले 4 मिटर चौडा र 4 मिटर उचाइ रहेको 300 मिटर नहर पूर्ण रूपमा
पुरेको थियो। आयोजनाका कर्मचारी र अन्य कामदार गरी दैनिक 50 जना परिचालन गरी मर्मत गरिएको थियो। मर्मतपछि आइतबार साँझदेखि 9.5 मेगावाट विद्युत उत्पादन भएको गौतमले जानकारी दिनुभयो। बाढीका कारण आयोजनामा झण्डै 4.5 देखि 5 करोडसम्मको क्षति भएको अनुमान गरिएको छ। मोदी खोलाको बहाव उच्च रहेकाले मुहानमा भएको क्षतिको विवरण अझै यकिन हुन नसकेको उहाँको भनाइ छ। आयोजनाको उत्पादन गृहमा भने कुनै पनि क्षति भएको छैन। सुन्दरी खोलामा आएको सोही दिनको बाढीले मध्य पहाडी लोकमार्ग आयोजनाको निर्माण कम्पनी लामा कन्स्ट्रक्सनका साइट इन्जिनियर राजाराम आचार्य र चालक इन्द्र थारू सवार गाडी समेत बगाएको थियो। बगाएको गाडी फेला परे पनि आचार्य र थारूको अवस्था भने अझै पत्ता लाग्न सकेको छैन। बाढीले क्षति पुर्याएको मध्य पहाडी लोकमार्ग एकतर्फी रूपमा सञ्चालन भएको छ। रसुवागढी नाका जोड्ने स्याफ्रू रसुवागढी सडक खण्डको स्तरोन्नतिको लागि पोल सार्ने काम सकिन अझै 1.5 महिना लाग्ने भएको छ। स्याफ्रू र तिमुरेको बस्ती नसारिएको र केही क्षेत्रमा पोल गाड्ने ठाउँ नै नभएका कारण बढी समय लागेको नेपाल विद्युत प्राधिकरण धुन्चेले जानकारी दिएको छ। स्याफ्रू र तिमुरेमा गल्छी त्रिशुली मैलुङ स्याफ्रूबेसी रसुवागढी सडक योजनाले राइट अफ वे दिएपछि मात्र बाँकी क्षेत्रमा काम अघि बढाउन सकिने केन्द्र प्रमुख प्रेमबहादुर भण्डारीले बताउनु भएको छ। चिनिया लगानीमा स्तरोन्नति हुन लागेको स्याफ्रू रसुवागढी सडक खण्डमा पर्ने बिजुलीको पोल सार्ने काम अहिले जारी छ। सडक खण्डमा पर्ने 325 वटा पोल हटाउनु पर्नेमा अब केही मात्र बाँकी रहेको गल्छी त्रिशुली मैलुङ स्याफ्रूबेसी रसुवागढी सडक योजनाले जनाएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा वर्षायाम लाग्न साथ विद्युत आपूर्ति अनियमित भएको छ। दैनिक दर्जनौं पटक विद्युत अनियमित हुँदा उपभोक्ता तथा व्यवसायी आन्दोलित छन्। कोरोना कहरका कारण लामो समय निषेधाज्ञा हुँदा आफ्नो पेशा व्यवसाय ठप्प भएको र खुला हुँदा विद्युत अनियमित भइरहने समस्याले व्यवसायीले प्राधिकरण विरुद्ध आक्रोश पोखेका छन्। उनीहरूले बरु 2 घण्टा समेत तोकेर लोड सेडिङ गर्न सुझाव दिँदै यसरी अनियमित विद्युतले आफूहरूको पेशा व्यवसाय नै सङ्कटमा परेको दुःख गरेका छन्। सुर्खेत उद्योग वाणिज्य संघका महासचिव लक्ष्मण कणेलले निषेधाज्ञाले ठप्प व्यवसाय निषेधाज्ञा खुल्दा अनियमित विद्युतले झन सङ्कट बढेको बताउनुभयो। घण्टा घण्टामा विद्युत गइरहँदा काम गर्न नसकेको भन्दै उहाँले जसका कारण आफ्ना उपकरणहरू बिग्रेको जानकारी दिनुभयो। उहाँले विद्युत आए पनि कम भोल्टेजको आउँदा पनि काम गर्न असहज भएको उल्लेख गर्नुभयो। कोवलपुरदेखि सुर्खेत जोडिएको 33 केभीए प्रसारण लाइनलाई मर्मसम्भार गरी नियमित विद्युत आपूर्ति नगरी प्राधिकरण विरुद्ध व्यवसायीहरूलाई सडकमा उत्रिने चेतावनी उहाँले दिनुभयो। यता नेपाल विद्युत प्राधिकरण सुर्खेतले पुरानो विद्युत लाइन भएकाले जीर्ण हुँदा पटक पटक विद्युत अवरुद्ध भइरहेको जनाएको छ। प्राधिकरण प्रमुख टङ्कराज गिरीले प्राविधिक समस्याले गर्दा पनि विद्युत नियमित हुन नसकेकाले आफूहरूले नियमित बनाउने प्रयास भइरहेको दावी गर्नुभयो। यिनी सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसा स्वार र प्रज्वल साक्य बिदा हुन्छौँ। नमस्कार।